राहदानी पासपोर्ट हरायो भने के गर्ने? हजुर साथीहरु, हामीले नर्मली पासपोर्टहरु युज गरिरहेको हुन्छौं एउटा देशदेखि अर्को देश जानको लागि र आज चाहिँ हामी यो सिलसिलामा कुराकानी गर्न गइरहेको छौं राहदानी हरायो के गर्ने अथवा साथसाथै राहदानी पासपोर्टको विषयमा अरु थप जानकारी लिन्छौं। सो नमस्ते, म हुँ सन्दीप र तपाईहरुले हेर्दै हुनुहुन्छ सन्दीप जीसी अफिसियल युट्युब च्यानल। साथीहरु, राहदानी हरायो अब के गर्ने? हजुर, राहदानी हरायो भने नयाँ राहदानी लिनु पर्दछ। यसका लागि चाहिँ नयाँ राहदानी बनाउँदा अपनाउनु पर्ने सम्पूर्ण प्रक्रियाहरू अपनाउनु पर्दछ। स्मरण रहोस्, पुरानो राहदानी हराएमा वा च्यातिएमा वा केरमेट भई प्रयोग गर्न नमिल्ने भई सोको सट्टा नयाँ राहदानी लिनु परेमा नेपालमा थप रु 5000 र विदेशमा हुनुहुन्छ, विदेश स्थिति हुनुहुन्छ है, विदेशमा चाहिँ नेपाली नियोगहरूबाट तोकिएको दस्तुरको दोबर दस्तुर तिर्नु पर्दछ। सो त्यसपछि अर्को हामीसँग क्वेशन रहेको छ, राहदानी हरायो पत्र पत्रिकामा सूचना दिनु पर्छ? हजुर साथीहरु, हामीलाई दुविधा हुन्छ। पहिला त हामीले दिनु पर्थ्यो है, तर आजको दिनसम्मको लागि यो भिडियो बनाउँदाखेरिको बखतसम्मको लागि राहदानी हरायो भने पत्र पत्रिका दिनु पर्छ कि नै भनेर अब हामी चाहिँ कुराकानी गर्न गइरहेको छौं। सो यदि तपाईको पासपोर्ट हरायो, राहदानी हरायो भने तपाईले दिनु पर्दैन है। त्यसपछि राहदानी हराएमा पत्र पत्रिकामा सूचना ननिकाले तापनि वा प्रहरीमा प्रतिवेदन नभए तापनि राहदानीका लागि आवेदन दिन सकिन्छ। विभागले हराएको राहदानीलाई रद्द गरेको सूचना इन्टरपोललाई दिने व्यवस्था छ। हजुर साथीहरु, त्यसपछि अर्को हामीसँग क्वेशन के रहेको छ भन्दाखेरि, यदि तपाईको राहदानीको सट्टा है हराएको राहदानी सट्टा नयाँ राहदानी बनाइसकेपछि पुरानो राहदानी यदि बाइचान्स भेटाइयो भने हामीले के गर्ने है? यदि तपाईको हराएको राहदानी भेटियो, जुन स्थानबाट राहदानी बनाइएको हो त्यहाँ सम्पर्क गरी राहदानी रद्द गराउनु पर्छ है। हराएको राहदानी भेटिए तापनि हराएको जानकारी इन्टरपोल मार्फत विदेशसम्म समेत पठाइने भएकोले त्यस्तो राहदानी लिई यात्रा गर्न मिल्दैन। हराएको राहदानी लिई यात्रा गरेमा सम्बन्धित मुलुकको अध्यागमन नियम अनुसार कारबाही हुन्छ। सो बी अलर्ट गाइज है, हराएको नागरिकताहरु चाहिँ नलिकन हिँड्नु होला, त्यो चाहिँ सम्बन्धित ठाउँमा चाहिँ बुझाइहाल्नु पर्छ है। त्यसरी दुईटा राहदानी दुईटा नागरिकता लिन पाउँदैन। एज यु नो, नेपालमा तपाईहरुले अहिले देखिरहनु भएको छ रिसेन्टली के एक्टिभिटिज भइरहेको छ है। त्यसपछि यदि राहदानीमा भएको विवरण त्रुटि भएमा अथवा गलत भएमा अथवा केही कुरा मिस्टेक भएमा चाहिँ हामीले के गर्न सकिन्छ है? राहदानी छपाई हुँदा कुनै त्रुटि भएमा राहदानी लिनु पर्दछ है। यदि विभाग कार्यालयको गल्तीका कारण फारममा भएको विवरण भन्दा राहदानीमा छापिएको विवरण फरक परेमा 1 वर्षभित्र र राहदानी प्रयोग नभएको भएमा पुनः दस्तुर लाग्दैन है। यसमा चाहिँ कुनै पैसा लाग्दैन यदि चाहिँ विभागको अथवा कार्यालयको मिस्टेक भएको हो भने है। अन्यथा नियम अनुसार दस्तुर लाग्ने हुन्छ। यस प्रकारको त्रुटि सच्याउनका लागि सम्बन्धित कार्यालय वा विभागमा आवेदन दिन सकिन्छ है। त्यसपछि अर्को हामीसँग क्वेशन छ, राहदानी बुझ्न आउँदा कुनै समयमा आउनु पर्छ? कुन समयमा आउनु पर्छ है? के तोकिएको दिनमा आउनु पर्छ भनेर सोधिएको छ। यदि राहदानी तपाईको पासपोर्ट चाहिँ लिनको लागि तोकिएको दिनमा आवेदन आफ्नै सक्कल नागरिकताको प्रमाणपत्र लिएर जानु पर्छ है। अनि राजस्व बुझाएको त्यो रसिद हुन्छ नि, एउटा कार्ड हुन्छ नि, त्यो दिएको विभागले अथवा तपाईको कार्यालयले त्यो पनि पर्ने हुन्छ र पुरानो राहदानी भएमा सो समेत लिई आउनु पर्दछ भनेको छ है। उक्त दिन आउन नसकेमा यथाशक्य छिटो, जति सक्दो छिटो कार्यालयको समयभित्र राहदानी लिन चाहिँ आउनु पर्दछ है। प्रथम कदाचित स्वयं उपस्थित हुन नसकेमा राहदानी आवेदन बुझाउँदा केही बखत मन्जुरीनामा बनाई सम्बन्धित अधिकृतबाट रुजु गराई नजिकैको कुनै आफन्तलाई मन्जुरीनामा दिन सकिन्छ है। यदि तपाई चाहिँ आउन भ्याउनुहुन्न भने तपाईको आफ्नो नजिकैको मान्छे हुनुहुन्छ, त्यो जस्तै त्यही दिनै तपाईको बायोमेट्रिक दिएको दिनै तपाईले चाहिँ एउटा चाहिँ अधिकृतको चाहिँ मन्जुरीनामा बनाएर एउटा चाहिँ मन्जुरीनामा जस्तो एउटा कागज बनाएर तपाईले चाहिँ त्यो चाहिँ पेश गर्न पर्ने हुन्छ। त्यो चाहिँ तपाईले बनाएर कागज राख्नु भयो भने तपाई नजाँदा पनि हुन्छ। जो हुनुहुन्छ साथीहरु अथवा तपाईको नजिकैको आफ्नो रिलेटिभ्स उहाँहरुलाई चाहिँ पठाउँदा हुन्छ। साथीहरु, आजको यो भिडियोमा यति हुँदै। साथीहरु, यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि राहदानी हराएमा अथवा विभिन्न क्वेशनहरु चाहिँ क्वेशनको एन्सर यो तपाईलाई उपयोगी लाग्यो भने कृपया यो भिडियोलाई एक लाइक र एक शेयर गरिदिनु होला। यदि तपाईले केही कुरा नबुझ्नु भएको छ हाम्रो यस भिडियोमा भने कमेन्ट सेक्सन ओपन छ, त्यहाँ चाहिँ आएर तपाईले कमेन्ट गर्न सक्नुहुन्छ र यो भिडियो कसरी उपयोगी तपाईहरुलाई भयो भनेर पनि जानकारी दिन सक्नुहुन्छ। र अर्को पनि यस्तै भिडियो हेर्न मन छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र अरु पनि यस्तै भिडियोका साथमा आउने बाचाका साथ यस भिडियोबाट म सन्दीप लगायत मेरो समस्त टिम बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाइ बाइ। हजुरको दिन शुभ रहोस्।